आजको पाठ छ दोस्रो तिमोथी 3:16। सम्पूर्ण पवित्र धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। आज हामी परमेश्वरको धर्मशास्त्र अथवा बाइबल यो बाइबलको कुरा गर्नेछौँ। यो बाइबलमा there are 66 बुक्स, 66वटा किताब छ। अनि बाइबलले भन्छ कि परमेश्वरको धर्मशास्त्र स्क्रिप्चर जो छ यो चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको। यसकारणले गर्दा द फ्याक्ट अफ द बाइबल इट इज इन्स्पायर्ड बाई गॉड हिमसेल्फ। स्वयं परमेश्वरद्वारा नै यो प्रेरणा भएर लेखिएको। अनि यो चाहिँ बाइबलको सत्यता हो। यो चाहिँ मान्छेले कोरेको होइन, मान्छेले के भनौँ कल्पना गरेर लेखेको यो बाइबल होइन, तर यो बाइबल चाहिँ स्वयं परमेश्वरद्वारा प्रेरित भएको, प्रेरणा भएको यो परमेश्वरको वचन हो। यसकारणले यो बाइबलमा 66वटा किताबहरू छ। अनि यो किताबहरू चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको। अनि यो बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो भन्ने कुरालाई है हामीले अझै पक्का गर्नु हो भने हामी एक दुईवटा पदहरूलाई हेर्छौँ। कसरी चाहिँ यो परमेश्वरको वचन हो भनिकन हामीले यसलाई ग्रहण गर्ने त, कसरी त विश्वास गर्ने त, यसलाई कसरी टेस्ट जाँच गर्ने त। प्रभुको केही वचनहरू छ, म यसलाई तपाईँको अगाडि पस्किराखेको छु। ओके, पहिलो कुरो म तपाईँहरूलाई पहिलो वचन पढिराखेको छु। मर्कुसको किताब 1 अध्यायको 22 पद। ओके, मर्कुसको किताब 1:22 यहाँ यसरी भनेको छ, अनि तिनीहरू उहाँको अथवा यीशुको शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकारसँग सिकाउनु भयो। पहिलो कुरो तपाईँ नि मैले जान्नुपर्छ कसरी बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा कोरिएको हो। अनि बाइबलभित्र भएको 66वटा किताबहरू चाहिँ कसरी परमेश्वरद्वारा प्रेरणा भएर लेखिएको भन्ने कुरामा पहिलो कुरो जान्नु हामीले आवश्यक छ। यो परमेश्वरको वचन चाहिँ के छ अरे, अथोरिटेटिभ छ है, अधिकारपूर्ण छ। जब प्रभु यीशु ख्रिस्ट यो संसारमा आउनुभयो, प्रभु यीशुले वचन सिकाउँदा चाहिँ यहाँ भन्छ उनीहरूले चाहिँ शास्त्रीहरू जस्तो होइन तर अधिकारसँग प्रभुले सिकाउनुहुन्थ्यो। अनि मानिसहरू छक्क परे। आज म तपाईँलाई भन्न चाहन्छु, पहिलो कुरो यो परमेश्वरको जुन वचन छ नि, अनि परमेश्वरको प्रेरणाद्वारा लेखेको यो वचन चाहिँ अधिकारपूर्ण छ। यसमा चाहिँ एउटा अथोरिटी, अधिकार छ प्रियहरू। यो मान्छेले मैले अघि भने नि सम्झना गरेर कल्पना गरेर कोरेको होइन, यो परमेश्वरको थट्स हो, परमेश्वरको विचारहरू यहाँ कोरिएको छ। अनि परमेश्वरको यो वचन चाहिँ यसै कारणले गर्दाखेरि चाहिँ के छ, अधिकारपूर्ण छ। अनि प्रभुले सिकाउँदाखेरि चाहिँ एकदमै अधिकारसँग सिकाउनुहुन्थ्यो। कतिचोटि तपाईँलाई याद छ मानिसहरूले बोल्दाखेरि होला भनेर बोल्छन्, तर प्रभु यीशुले कहिले पनि होला भनेर सिकाउनु भएन। जब जब परमेश्वरले प्रभुको वचन सिकाउनुहुन्थ्यो यो चाहिँ एकदमै अधिकारसँग, अथोरिटीसँग। अनि मानिसहरू छक्कै पर्थे, किनकि शास्त्रीहरूले पनि व्यवस्था सिकाउँदा चाहिँ उनीहरूले चाहिँ अधिकारसँग सिकाउन सकेका थिएनन्, किनभने त्यो व्यवस्थालाई उनीहरूले पनि पालन गर्नु पर्थ्यो। अनि शास्त्रीहरू पनि मानिसै थिए, तर यीशु स्वयं परमेश्वर हुनुहुन्थ्यो। यद्यपि उहाँ मानव धारण गरेर आउनुभयो, तर उहाँ हामीलाई याद छ उहाँले पाप गर्नु भएन। अनि उहाँ स्वयं नै वचन हुनुहुन्थ्यो। हामी सबैलाई याद छ आदिमा वचन थियो, परमेश्वरसँग थियो, अनि परमेश्वर वचन थियो, अनि त्यो देह भएर आयो, यीशुलाई देखाएको छ यूहन्नाको 1 अध्यायमा प्रियहरू। त्यसकारण जब प्रभुले प्रचार गर्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो अधिकारपूर्ण। यस कारणले गर्दा यो परमेश्वरको वचन चाहिँ अथोरिटेटिभ छ। परमेश्वरको वचन चाहिँ के छ, यो चाहिँ अधिकारपूर्ण छ। जब यो वचन पढ्छौँ यसले हामीलाई अधिकारपूर्णसँग चाहिँ
हामीलाई सम्बोधन गर्छ, सिकाउँछ प्रियहरू। दोस्रो कुरो म तपाईँलाई भनिराखेको छु, दोस्रो पत्रुस 1:20 हामी पढ्नेछौँ है। दोस्रो पत्रुस 1:20 र 21। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि धर्मशास्त्रको कुनै अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा भएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। दोस्रो हामीले जान्नुपर्छ, परमेश्वरको वचन चाहिँ प्रोफेटिक छ। परमेश्वरको वचन चाहिँ अगमबानीको कुराहरू हो। अनि हामीले यो जान्नु अति नै आवश्यक छ कि जति पुरानो नियममा बोलिएको अगमबानीहरू नै प्रभु यीशु ख्रिस्टको जीवनमा पुरा भएको हामी पाउँदछौँ। त्यसकारणले गर्दा द वर्ड अफ गॉड इज प्रोफेटिक प्रियहरू। अनि यहाँ भन्छ जुन परमेश्वरको यो भविष्य अगमबानीका कुराहरू छ, प्रोफेटिक कुराहरू छ, मान्छेले आफ्नैबाट व्याख्या गरेको होइन। यो चाहिँ कहाँबाट भएको? परमेश्वरको आत्माबाट प्रेरणा भएर परमेश्वर तर्फबाट बोलेको। त्यसकारण देयर आर लट अफ प्रोफेसिज हियर। कति पुरा भयो, कति पुरा हुनु बाँकी नै छ प्रियहरू। अनि यो चाहिँ परमेश्वरको वचन अनि परमेश्वरको प्रेरणाद्वारा लेखेको अगमबानीका कुराहरू हुनु प्रियहरू। त्यसकारणले दोस्रो हामीले जान्नुपर्छ कसरी बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा कोरियो त, कसरी यो बाइबलभित्र भएको 66वटा किताबहरूलाई चाहिँ आज हामी विश्वासीहरूले मण्डलीले चाहिँ परमेश्वरको वचन हो भनेर यसलाई हामी ग्रहण गर्छौँ भन्दा चाहिँ यो चाहिँ एउटा अगमबानीको वचन हो। यो चाहिँ एउटा प्रोफेटिक वचन हो प्रियहरू। ओके, तेस्रो कुरा म तपाईँलाई भनिरहेको छु, प्रेरितको किताब 17 अध्यायको 11 हामी जानेछौँ। अब प्रेरितको किताब एक्ट्स 17 अध्यायको 11 पदले यहाँ यसरी भनेको हामीहरू पाउँदछौँ। म तपाईँहरूको लागि पढिदिन्छु। ओके, यो बिरियामा भएको मण्डलीको विषयमा लेखेको छ। ओके, भाइहरूले तुरुन्तै पावल र सिलासलाई राति नै बिरिया पठाए। अनि जब तिनीहरू त्यहाँ पुगे तब तिनीहरू यहुदीहरूको सभाघरभित्र गए। यहाँका यहुदीहरू थिस्सलुनिकाहरूको भन्दा बढी भला थिए, किनभने तिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिक त्यस्तै हुन् कि होइनन् भनी दिनौँ धर्मशास्त्रमा छानबिन गर्थे। दिनौँ धर्मशास्त्रमा छानबिन गर्थे भने चाहिँ अथेन्टिक। जब पावल अनि सिलासले प्रभुको वचन सिकाए नि, उनीहरूले चाहिँ धर्मशास्त्र पल्टाएर बिरियाको मण्डलीहरूले चाहिँ पावल र सिलासले बोलेको वचनहरू चाहिँ धर्मशास्त्र अनुसार छ कि छैन भनेर चाहिँ के गर्थे, पल्टाएर त्यसको अथेन्टिकेसन भन्छ, पक्का हो कि होइन भनेर छानबिन गर्थे। जस्तो म एउटा भारतीय हुँ, इन्डियन हो, अनि मसँग इन्डियन पासपोर्ट हुनु पर्यो नि त, त्यसमा अथेन्टिकेसनको केही प्रब्लम छैन। तर कुनै व्यक्ति नेपालको छ अथवा कुनै व्यक्ति अरू देशको छ भने तर उसँग भारतको चाहिँ पासपोर्ट छ भने चाहिँ त्यहाँ चाहिँ अथेन्टिकेसनको प्रब्लम हुन्छ। त्यो पक्का हो कि होइन, सत्य हो कि होइन भन्ने कुरा। प्रभुको वचन चाहिँ यहाँ बिरियाको मण्डलीहरूले सिलास र पावलले सिकाउँदाखेरि चाहिँ यो चाहिँ साँच्चै प्रभुको वचनै हो कि होइन, परमेश्वरको वचनै हो कि होइन भनेर उनीहरूले त्यसको सत्यतालाई खोजी गर्थे, अथेन्टिक हो कि होइन भनेर। किनकि तपाईँलाई याद छ धेरै डुप्लिकेट कुराहरू पनि यो दिनहरूमा निस्किराखेको छ होइन। अरिजिनल पनि छ अनि तपाईँलाई याद छ डुप्लिकेट पनि छ। आज धेरैचोटि प्रभुको वचनहरू पनि डुप्लिकेट हुन सक्छ होइन। मानिसहरूले ल्याएको आफ्नै पट्टिबाट उनीहरूले बोल्नु सक्छ, आफ्नै गोजीबाट बोल्नु सक्छ। अनि बिरियाको मण्डलीले पनि पावल र सिलासले न यिनीहरूले आफ्नै गोजीबाट बोल्दैछ कि आफ्नै भावनाबाट बोल्दैछ कि आफ्नै पट्टिबाट बोल्दैछ कि भनेर उनीहरूले के गर्थे, दिनौँ धर्मशास्त्रमा छानबिन गर्थे। अनि हामीलाई याद छ उनीहरूले छानबिन गर्दा चाहिँ पावल र सिलासले सिकाएको बाइबलको शिक्षा, धर्मशास्त्रको शिक्षाहरू चाहिँ अथेन्टिक, एकदमै सत्य पाए उनीहरूले।
यस कारणले गर्दाखेरि तेस्रो कुरो म तपाईँलाई भनिरहेको छु, यो परमेश्वरको वचन जो हामी पढ्छौँ अनि जहाँबाट अहिले मैले तपाईँहरूलाई शिक्षा दिइराखेको छु, यो वचन चाहिँ अथेन्टिक छ, यो वचन चाहिँ सत्य छ, यो वचन चाहिँ कसैको गोजीबाट, कसैको कल्पनाबाट, कसैको भावनाबाट लेखिएको बाँडिएको होइन प्रियहरू। दिस इज अथेन्टिक वर्ड अफ गड है, परमेश्वरको सत्य वचन हो प्रियहरू। अब म तपाईँहरूलाई तेस्रो बताउँदैछु, हिब्रू 4:12। ओके, यो हामी सबैलाई याद भएको पद हो र पनि म हजुरहरूलाई पढिरहेको छु। हिब्रू 4:12 किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुईधारे तलवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसको जोड्ने र हाडहरूको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जान्न सक्ने हुन्छ। परमेश्वरको वचन चाहिँ दुईधारे तलवार हो। हालेलुया है, यसले चाहिँ के गर्छ अरे, यो चाहिँ दुईधारे तलवार भन्दा पनि धारिलो हुन्छ, प्राण र आत्मालाई जोड्ने हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल यसले वार पार गर्छ र हृदयको विचार र इच्छा जान्न सक्ने हुन्छ। अर्को भाषामा भन्छ परमेश्वरको वचन चाहिँ शक्तिशाली छ। द वर्ड अफ गॉड इज पावरफुल। साथै नै जब प्रभुको वचन आउँछ नि, किनकि यो वचन चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको छ नि त, यो वचन चाहिँ शक्तिशाली हुन्छ। जब म 17 वर्षको उमेर थिएँ, परमेश्वरको वचन म कहाँ आयो अनि त्यो 17 वर्षको उमेरमा मलाई अझै याद छ, 25 तारिक जनवरी, यही महिना हो है, 1985 साल, 25 जनवरी 1985 जब प्रभुको वचन म कहाँ आयो नि, यति शक्तिशाली रूपमा आयो। मैले 17 वर्षको उमेरमा घुँडा टेकेर रुँदै प्रभु यीशुलाई ग्रहण गरेँ, आफ्नो पापको पश्चाताप गरेँ प्रिय। अनि प्रभुले मलाई क्षमा गर्नुभयो। त्यसकारण त प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई भन्ने गीत प्रभुले बनाउनमा मलाई अगुवाई गर्नुभयो। परमेश्वरको वचन शक्तिशाली छ। जब हामी प्रभुको वचन सुन्छौँ नि, यो यति शक्तिशाली रूपमा आउँछ, यसले तपाईँ नि मलाई वारपार बनाइदिन्छ। हाम्रो गुदी हाम्रो जोड्नीहरू यसले वारपार गरिदिन्छ, किनकि परमेश्वरको वचन चाहिँ शक्तिशाली छ। यस कारणले गर्दा परमेश्वरको वचन चाहिँ है, म तपाईँलाई भनिराखेको छु नि, परमेश्वरको वचन चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको, कुनै पनि मान्छेको विचारले लेखेको वचनले मान्छेको हृदयलाई वारपार गर्नु सक्दैन। परमेश्वरको प्रेरणाद्वारा लेखेको वचनले चाहिँ वारपार गर्नु सक्छ। अनि अझै एउटा कुरा भनेर अब म मेरो वचनलाई सक्छु, त्यो चाहिँ के हो भने पहिला थिस्सलोनी 2:13, पहिला थिस्सलोनी 2:13 यसो भन्छ, तपाईँहरूको लागि म पढिदिइराखेको छु। ओके, यहाँ यसरी लेखेको छ, यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेको वचन है, पौलले भन्दैछ तिमीहरूले हामीबाट सुनेको वचन जो वास्तवमा परमेश्वरको वचन हो, हालेलुया है, जो परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ। हालेलुया, परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ। परमेश्वरको प्रेरणाले लेखिएको यो वचन जो छ, 66वटा पुस्तक छ, उत्पत्तिदेखि लिएर प्रकाशसम्म। यहाँ भन्छ पौलले तिमीहरूले चाहिँ परमेश्वरको वचन जस्तै ग्रहण गर्यो। यो 66वटा किताब चाहिँ नि क्यानोनाइज्ड भएर प्रभुको जनहरू बसेर प्रार्थना गरेर यो जुन लेखिएको वचनहरू छ, यो परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो कि होइन भनेर यो सबै छानबिन जाँच पडताल सबै गरेर प्रार्थना गरेर अन्तमा चाहिँ 66वटा किताबद्वारा यो बाइबल बनियो। अनि याद छ, यो बाइबलको अथेन्टिकेसन, यो बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा हो भन्ने कुरा चाहिँ यहाँ एउटा शब्द पौलले चलाउँछ,
तर परमेश्वरको वचन मानिसको वचन जस्तो होइन, तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यो। आज म तपाईँलाई भन्छु, सारा संसारले यो बाइबल चाहिँ 66वटा किताब चाहिँ परमेश्वरको वचन हो भनेर एक्सेप्ट गरेको छ, ग्रहण गरेको छ। यो ग्रहण गर्नु नै, दिस इज द वर्ड अफ गॉड, परमेश्वरको वचन हो भनेर ग्रहण गर्नु नै यसले देखाउँछ कि यो वचन चाहिँ मान्छेले लेखेको होइन, तर परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो। हालेलुया। यसकारण हेर्नुहोस् त, मैले तपाईँहरूलाई आज 5वटा कुरा बताएँ। बाइबलभित्र भएको 66वटा किताबहरू चाहिँ कसरी परमेश्वरको वचन हो, परमेश्वरको प्रेरणाद्वारा लेखियो भन्ने कुरालाई चाहिँ हामी 5वटा कुराहरूले हामी के गर्न सक्छौँ, पक्का गर्न सक्छौँ। सबैभन्दा पहिलो कुरो, मर्कुस 1:22 अनुसार चाहिँ परमेश्वरको वचन चाहिँ अधिकारपूर्ण छ, अथोरिटेटिभ छ, अधिकारपूर्ण छ। दोस्रो पिटर पत्रुस 1:20 अनुसार चाहिँ परमेश्वरको वचन चाहिँ अगमबानीको वचन हो, अनि यो अगमबानी चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा भएको। तेस्रो, प्रेरित 17:11 अनुसार चाहिँ परमेश्वरको वचन चाहिँ अथेन्टिक, सत्य छ, झुटा छैन प्रिय। चौथो, हिब्रू 4:12 अनुसार चाहिँ परमेश्वरको वचन चाहिँ डाइनामिक छ, पावरफुल छ, शक्तिशाली छ प्रिय, 2 धारे तलवार भन्दा पनि शक्तिशाली छ। अनि 5वां कुरो, पहिला थिस्सलुनी 2:13 अनुसार चाहिँ परमेश्वरको वचन चाहिँ एक्सेप्टेड छ, सबैले ग्रहण गरेको छ, यो चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो भनिकन। यस कारणले गर्दाखेरि प्रियरो है, आज म तपाईँलाई भन्न चाहन्छु कि जुन वचन प्रभुले तपाईँ मलाई दिनुभएको छ, यो बाहेक अरू वचन छैन है। यदि कुनै व्यक्तिले आएर यो वचन बाहेक अरू किताबहरूबाट तपाईँले मलाई सिकाउँछ भने त्यो झुट हो, त्यो ठिक होइन। सायद अरू किताबहरू हुनसक्छ, ऐतिहासिक किताब, अरू किताबहरू सायद एउटा साइड स्टडीको लागि हुनसक्छ, जस्तो हामी हिस्ट्री पढ्छौँ, जोग्राफी पढ्छौँ, तर केवल यो 66वटा किताब जो परमेश्वरको प्रेरणाद्वारा लेखिएको छ, दोस्रो तिमोथी 3:16 अनुसार यो वचन मात्र परमेश्वरको प्रेरणाद्वारा लेखिएको वचन हो, अनि यो वचन बाहेक अरू परमेश्वरको वचन छैन। हुन सक्छ तपाईको ढोकामा है, तपाईको मण्डलीमा आएर कसैले यो वचन बाहेक अरू वचन पनि सिकाउला। म तपाईलाई भन्न चाहन्छु, तपाईले प्रश्न गर्ने तपाईको अधिकार छ। यो वचन प्रभुको प्रेरणाद्वारा लेखिएको 66वटा किताब भन्दा बाहेक अरू कहीँबाट सिकाउँछ भने तपाईले बिरियाको मण्डली जस्तो जाँच गर्नुहोस्, टेस्ट गर्नुहोस्, छानबिन गर्नुहोस्, त्यो तपाईलाई अधिकार छ प्रिय। त्यसकारण आज चाहिँ म तपाईलाई के भन्छु भने यो प्रभुको वचनलाई प्रेम गर्नुहोस्, माया गर्नुहोस्, पढ्नुहोस्, यो वचनलाई तपाईले लिनुहोस्, ग्रहण गर्नुहोस्। यो वचन चाहिँ एकदमै शक्तिशाली छ। अनि अन्तमा गएर एउटा पद चाहिँ मलाई पढ्नु मन पर्यो, साह्रै मलाई मन पर्छ हैन। अनि त्यो चाहिँ हो मत्तीको किताब 7 अध्यायको 24 र 25 पढ्छु। राम्रो सुन्नुहोस् है, मत्तीको किताब 7 अध्यायको 24 र 25। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टान माथि बनायो, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। त्यो चट्टानमाथि बसालिएको थियो। जसले वचन सुन्छ अनि पालन गर्छ नि, उसको विश्वास, उसको जीवन चाहिँ चट्टानमाथि बसालेको हुन्छ। आँधीबेरी आउँछ, हाम्रो जीवनमा झुटो शिक्षाहरूको आँधीबेरी आउँछ, अचम्मको शिक्षाहरूको आँधीबेरी आउँछ, विभिन्न परिस्थितिको आँधीबेरी आउँछ, तर त्यसले तपाईं मलाई लडाउने छैन प्रियहरू, किनकि हाम्रो विश्वास चाहिँ हाम्रो भावनामा होइन,
मानिसहरूको भनाइमा होइन, तर प्रभुको वचनमा बसालिएको छ, जो चाहिँ चट्टान हो प्रिय। र प्रभुले हामी सबैलाई यो वचनमा आशिष देऊन्।